Hello. Hello everyone. Welcome to online webinar of Seed Financial Academy. And I will start with a short introduction of my name. I am Sanjay Pradhan, and I'm a fellow member of ECCA and currently a faculty member for Audit and Assurance paper at Seed Financial Academy. So today, this online webinar is all about unwinding the examiner's report. Unwinding the examiner's report. I think I used to ask my students, जसले मसँग फेस टु फेस क्लास लिनुहुन्छ सिट फाइनेन्शियल एकाडेमीमा. So I always ask this question in my introductory class about कतिजनाले चाहिँ as a resource to passing ACC examinations चाहिँ यो examiner's reportलाई युज गर्नुहुन्छ र I find answers, mixed answers आउँछ त्यसमा र certain percentageले चाहिँ examiner's reportलाई युज गर्नुहुन्छ, certainly गर्नुहुन्न. And for those who have not been using examiner's report as a key resource to passing ACC examination, so it could be a big adding factor for you to pass ACC exams with better scores. र जसले अलरेडी युज गरिराख्नु भएको छ यो अनलाइन वेबिनार थ्रु चाहिँ हामी कसरी यो एक्जामिनर रिपोर्टलाई चाहिँ अझै बढी एक्सटेन्सिभ वेमा अझै बढी अर्गनाइज्ड वेमा चाहिँ युज गरेर चाहिँ ACC अडिट एन्ड एस्युरेन्स पेपर जसको वी नो द पास रेट्स हैन, इट्स हार्डली इज अबभ भनौँ न 40 हैन, जहिले 40 भन्दा तलै हुन्छ ग्लोबल पास रेट्स. सो यो पेपरलाई कसरी सजिलो तरिकाले पढ्ने, कसरी एक्जाम पास गर्ने विथ बेटर स्कोर्स. सो आई थिंक दिस वेबिनार विल हेल्प all ACC students. So to begin with, I think everyone is pretty clear about the topic unwinding the examiner's report. So let's move ahead. So I think पहिला चाहिँ हामी मिसकन्सेप्सन्स र फ्याक्ट्स अबाउट अडिट एन्ड एस्युरेन्स पेपरको बारेमा केही कुरा गरौँ हैन. So there are certain misconceptions about audit and assurance paper. That the first one which I have mentioned is this paper is only about testing knowledge भन्ने खालको मिसकन्सेप्सन देखिन्छ. एक्चुअलमा के छ भन्दाखेरि यो पेपर जसरी डिजाइन गरिएको छ, यो पेपरको एक्जाम क्वेशन्स जसरी डिजाइन गरिएको छ, त्यो एक्जाम क्वेशन हेर्दा यसको सिलेबस हेर्दाखेरि के क्लियरली विद्यार्थीले बुझ्नुपर्छ भन्दाखेरि इट्स मोर अबाउट एप्लिकेसन अफ नलेज. कसरी भनौँ न एउटा अडिट प्रोसेस स्टार्ट हुन्छ, कसरी कुनै अडिट क्लाइन्ट कहाँ अडिट सुरु हुँदाखेरि कसरी प्लानिङ गर्ने, कसरी रिस्क एसेसमेन्ट गर्ने, त्यो रिस्कलाई कसरी रेस्पोन्ड गर्ने, इन्टरनल कन्ट्रोल कसरी टेस्ट गर्ने, इन्टरनल कन्ट्रोलको टेस्टिङको रिजल्ट्सको आधारमा सब्स्ट्यान्टिभ प्रोसिजर कति डिटेल्ड लेभलमा गर्ने हैन. जति पनि फ्याक्ट्सहरू हामी कलेक्ट गर्छौँ, अडिट एभिडेन्स कलेक्ट गर्छौँ आफ्टर एप्लाइङ एप्रोप्रिएट सब्स्ट्यान्टिभ प्रोसिजर्स, त्यो आएका सबै एभिडेन्सेसहरूलाई चाहिँ ओभरअल रिभ्यू गरेर के कस्तो किसिमको ओपिनियन दिन्छु, के बेसमा ओपिनियन दिन्छु, म्याच्युरिटी मात्र हेर्छौँ कि त्यसको पर्भेसिभनेस हेर्छौँ कि फाइनेन्शियल स्टेटमेन्ट्स कुन लेभलमा इम्प्याक्ट परिराखेको छ, यो सबै कुरा कसरी एउटा ओपिनियन दिनेसम्म भनौँ न. सो यो ओभरअल प्रोसेस नै हेर्ने हो भने इट्स मोर अबाउट एप्लिकेसन अफ नलेज रेदर देन टेस्टिङ नलेज ओन्ली. सो आई थिङ्क दिस मिसकन्सेप्सन चाहिँ त्यो हामीले हटाउनुपर्छ जस्तो लाग्छ अफ आवर माइन्ड. सो नेक्स्ट वान आई थिङ्क यो एकदम कमन छ जस्तो लाग्छ. स्टुडेन्ट्सलाई के लाग्छ भन्दाखेरि अब्जेक्टिभ टेस्ट क्वेसन्सलाई म सक्दो चाँडो सकाउँछु अनि त्यसपछि चाहिँ आई विल स्टार्ट दि मोर टाइम र आई विल प्रोभाइड मोर टाइम, आई विल सेभ मोर टाइम फर कन्स्ट्रक्टेड रेस्पोन्स क्वेसन्स भन्ने हिसाबको एउटा मिसकन्सेप्सन चाहिँ स्टुडेन्ट्समा हुनसक्छ. र आई थिङ्क वान अफ द क्वेसन आई अलवेज म त्यो क्वेसन गर्न लगाउँछु क्लासमा पनि, जहाँ चाहिँ के छ भन्दाखेरि एउटा रेसियो कम्प्युट गर्न दिइन्छ. जस्तो फर इक्जाम्पल ट्रेड रिसिभल रेसियोजकै कुरा गरौँ हैन, त्यसमा चाहिँ ट्रेड रिसिभल्स डिभाइड बाई ट्रेड सेल्स इन्टु 365 युजुअल हामी रेसियो कम्प्युटेसन गरिरहेको हुन्छौँ. सो त्यो युजुअल रेसियो कम्प्युटेसनमा अब्जेक्टिभ टेस्ट क्वेसनमा चाहिँ एउटा कस्तो छ भन्दा जहाँ चाहिँ त्यो इयर जस्तो एउटा पार्टिकुलर पिरियड जुन छ नि सर्ट एन्ड पिरियड छ, जस्तो काइन्ड अफ तपाईँको 8 महिना अथवा 9 महिना पिरियड छ, र त्यस्तो केसमा पनि स्टुडेन्ट्स वाट आई फाउन्ड मोस्ट अफ द स्टुडेन्ट्सले चाहिँ इन्टु 365 गरेर त्यो रेसियो क्यालकुलेट गरियो र अल्टिमेटली द रिजल्ट वाज लुजिङ 2 मार्क्स. सो द्याट इज वाइ जुन एडिक्वेट टाइम चाहिँ अब्जेक्टिभ टेस्ट गर्नको लागि एलोकेट गर्नुपर्ने हुन्छ
त्यो एलोकेसन चाहिँ एप्रोप्रिएट हुनुपर्छ, अदरवाइज यु विल स्टार्ट लुजिङ मार्क्स इन अब्जेक्टिभ टेस्ट क्वेसन्स एज वेल. So this was the second misconception that usually is about audit and assurance paper and more about objective test questions. अर्को पार्ट भनेको I see this often, writing everything I know about a topic area will mean I score good marks भन्ने एउटा मिसकन्सेप्सन अर्को देखिन्छ. अडिट पेपरमा धेरै लेखेर मार्क्स आउने भन्दा पनि इक्जामिनरको रिक्वायरमेन्ट अनुसार जति लेख्नुपर्ने त्यति लेख्यो भने there is scope for full marks without deduction भन्ने कुरा बुझ्नु जरुरी छ. So these were some of the misconceptions. So यो misconceptions अनुसार नै भनौं न, यसको on the contrary हामीले facts हेर्ने हो भने application of your knowledge is key भन्ने कुरा बुझ्नु धेरै जरुरी छ. त्यसैगरी you must understand the question and plan your answer before you start writing. जस्तो there are certain constructed response questions मा हामी देख्न सक्छौं, जस्तो identify and explain 6 audit risk अथवा 8 audit risk अथवा identify and explain the deficiencies in the control system. Usual students को behavioral aspect के देख्छु भन्दाखेरि म as a faculty member हैन, as a tutor, that they find one, they start writing, they find next, they will again write. हैन, त्यसरी चाहिँ कस्तो भन्दाखेरि आफ्नो आन्सर्सहरु लेखिरा हुन्छ र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि you go writing or you start writing some scenario matters which you don't know well, र 6 वटा सकाइसकेपछि लास्टमा के देख्छौ भन्दाखेरि ल यो एरियामा चाहिँ I would have written more, I would have scored more भन्ने लाग्छ. त्यही कारणले गर्दाखेरि planning is very necessary, which is one of the fact that you should understand about audit and assurance paper. So कुनै क्वेशनमा 6 वटा चाहिँ रिक्वायरमेन्ट छ भने त्यो 6 वटा रिक्वायरमेन्ट पहिले आइडेन्टिफाई गर्ने, त्यसलाई प्रपरली प्लान गरेपछि मात्र लेख्न थाल्यो भने हाम्रो राइटिङ पनि स्पिड अप हुन्छ र मोर कन्स्ट्रक्टिभ, मोर अर्गनाइज्ड हुन्छ. अर्को पार्ट भनेको टाइम म्यानेजमेन्ट इज एन एसेन्शियल एक्जाम टेक्निक भन्ने कुरा बिर्सिनु हुँदैन. सो वी अल नो हैन, जति बढी हामी क्वेशन्सहरु प्रपरली चाहिँ आन्सर गर्छौं त्यही अनुसार नै हाम्रो पासिङ प्रोबेबिलिटी बढ्छ. र आई थिंक द लास्ट बट नट द लिस्ट, एन्ड यु शुड प्र्याक्टिस टु पास हैन भनेको जति बढी प्र्याक्टिस गर्छौ, र प्र्याक्टिस पनि इन टर्म्स अफ क्वान्टिटी मात्रै होइन कि इन टर्म्स अफ क्वालिटी, जसमा चाहिँ कस्तो किसिमको मिस्टेक्सहरु हुन्छ र त्यो मिस्टेक्सहरुबाट हामीले लर्न गर्नु पर्यो. किनभने कस्तो हुन्छ भन्दाखेरि नेचर अफ क्वेशन चाहिँ द्याट इज रिपिटेड. हामीले पास्ट पेपर्सहरु हेर्यौं भने नेचर अफ क्वेशन जहिले रिपिट भइरहेको हुन्छ. सो त्यो क्वेशन अनुसार चाहिँ हामीले एउटा किसिमको स्क्रिप्ट तयार गर्यौं र त्यो स्क्रिप्ट त्यो एउटा भनौं न ट्र्याकमा बसेर हामीले आन्सर लेख्यौं भने हामी एक्जामिनरको रिक्वायरमेन्ट भन्दा बाहिर जाँदैनौं, जसले गर्दा चाहिँ हामीलाई चाहिँ त्यो मार्क्स लुज गर्ने एउटा हामी आफै एउटा बाउन्ड्री सेट गर्न सक्छौं र विल स्टार्ट राइटिङ इन मोर एन्ड बेटर वे, इन मोर अर्गनाइज्ड वे. So I think we have discussed well about common misconceptions and facts about audit and assurance paper. Now moving forward, I would like to share few things. जस्तो यो जुन unwinding the examiner's report भन्ने जुन वेबिनार छ, यसमा चाहिँ यो काइन्ड अफ रिसर्च नै भन्नुपर्छ यसलाई, जसमा मैले पास्ट भनौं न आई थिंक 10, 12 हैन 15 चाहिँ एक्जामिनर्स रिपोर्टको की एडभाइसेसहरुलाई कम्पाइल गरेको छु. जति पनि मिस्टेक्सहरु भएको छ भनौं न लास्ट 5-6 इयर्स अथवा 6-7 इयर्समा भएका जति पनि मिस्टेक्सहरु, जसमा चाहिँ एक्जामिनरले यो एरियालाई चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो, स्टुडेन्टले यसरी आन्सर लेख्नु पर्यो, यो कुरा कन्सिडर गर्नु पर्यो. सो त्यो रिसर्च चाहिँ यो पार्टिकुलर प्रेजेन्टेसनमा चाहिँ इन्कर्पोरेट गरिएको छ. द्याट इज समथिङ आई वुड लाइक टु शेयर विथ अल अफ यु. सो आई थिंक सेक्सन ए मा हामी जुन अब्जेक्टिभ टेस्ट क्वेशन्स को कुरा गर्छौं, जसमा चाहिँ 30 मार्क्स ओभरअल यो पेपरमा चाहिँ यसले 30 मार्क्स चाहिँ एलोकेट गरिएको छ, जसमा 3टा केस क्वेशन्स आउँछ र हरेक केसमा चाहिँ 5 वटा क्वेशन हुन्छ विथ 2 मार्क्स इच हैन. र यसमा चाहिँ विल डिस्कस अबाउट द गाइडेन्स फ्रम द एक्जामिनर एन्ड एज वेल एज कमन पिटफल्स चाहिँ. सो स्टार्टिङ विथ एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि सेक्सन ए को जुन क्वेशन छ यसले ब्रोड एरिया कभरेज अफ द सिलेबस चाहिँ आवश्यक छ. क्वेशन स्पटिङ गर्ने कुनै एरियालाई मात्रै प्रायोरिटी दियो भने यसमा चाहिँ मार्क्स धेरै लुज गर्न सकिन्छ. त्यही कारणले फ्युचर क्यान्डिडेट्स शुड एम टु रिवाइज अल एरिया अफ द सिलेबस rather than attempting to
क्वेसन स्पट भनेर दिस इज वान अफ द गाइडेन्स फ्रम द एक्जामिनर। अर्को पार्ट छ क्यान्डिडेट्स प्रिपेयरिङ फर फ्युचर सेसन्स आर एडभाइज टु वक थ्रु पास्ट एक्जाम्स विच आर एभाइलेबल एन्ड टु केयरफुली रिभ्यू हाउ इच अफ द करेक्ट एन्सर्स वेयर डेराइभ्ड। हामीलाई के थाहा छ भन्दाखेरि हामीसँग जस्तो पास्ट पेपर्समा पनि सर्टेन चाहिँ क्वेसन्सहरूमा चाहिँ जुन हामी यो अब्जेक्टिभ टेस्ट क्वेसन्सहरू इन्क्लुड गरिएको हुन्छ, धेरै जसो पास्ट क्वेसन्समा चाहिँ अब्जेक्टिभ टेस्ट क्वेसन्सको स्याम्पल चाहिँ एभाइलेबल नहुन सक्छ। सो रिभिजन किट हामी रिफर गर्न सक्छौँ। र त्यस बाहेक चाहिँ एउटा कुरा एज फार एज माई एक्सपिरियन्स इज कन्सर्न, हरेक एक्जामिनर रिपोर्टमा दुईटा चाहिँ स्याम्पल क्वेसन अब स्याम्पल अब्जेक्टिभ टेस्ट क्वेसन चाहिँ डिस्कस गरिएको हुन्छ। र त्यो दुईटा डिस्कस गरिएको क्वेसन कस्तो हुन्छ भन्दाखेरि जहाँनिर स्टुडेन्ट्सले सबैभन्दा बढी गल्ती गरिएका अथवा जसको पास रेट चाहिँ एकदम कम भएका क्वेसन्सहरू बढी धेरै जसो डिस्कस गरिन्छ। सो हामीले यसरी हेर्ने हो भने ओभरअलमा जस्तो अहिलेसम्म 15-16वटा एक्जामिनर रिपोर्ट होला होइन। सो त्यो ओभरअलमा हेर्ने हो भने लगभग विल गेट होइन, इन टोटालिटी हेर्ने हो भने 30 देखि 40वटा चाहिँ स्याम्पल क्वेसन्स चाहिँ हामी चाहिँ आफ्नो एक्जामको पर्पसको लागि, प्र्याक्टिस पर्पसको लागि कुन कुन एरियामा स्टुडेन्ट्सले अब्जेक्टिभ टेस्ट क्वेसनमा मिस्टेक गरे त्यो कुराहरू चाहिँ हामी प्र्याक्टिस गर्न सक्छौँ, सो द्याट वी डोन्ट मेक द सेम मिस्टेक्स इन द एक्जामिनेसन। So that is some advice from the examiner as well as out of my experience as well. So common pitfalls ko kura गर्ने हो भने I think we have discussed sometimes we rush very fast to come to a conclusion which is very wrong. त्यसै गरी एरिया स्पटिङ मैले भनिहालेँ अघि पनि होइन, एरिया स्पटिङ इज अ ब्याड थिङ टु डु। सो इफ यु वान्ट टु लुज मार्क्स यु क्यान वेल ट्राई द्याट। टेकिङ objective test as a time saving opportunity might fail sometimes as we have discussed. Also not giving importance to 2 OT sample questions discussed in each examiner's report. मैले अघि पनि भनिहालेँ यदि हामीले त्यो दुईटा OT sample questions मात्रै कम्पाइल गर्ने हो भने I think 30 to 40 questions हुन्छ र त्यो 30 to 40 questions मध्ये हैन 10 मार्क्स पनि relevant question आइदियो भने so it will always increase our probability of passing examinations. So that is something every student should take into account of. So after objective test questions, so let's proceed towards section B, which is planning and risk assessment. र यसमा चाहिँ मैले युजुअल आउने क्वेसनहरुलाई चाहिँ इन्कर्पोरेट गरेको छु rather than all of them. So question modality हेर्ने हो भने on the right hand side we can see describe 8 audit risks and explain the auditor's response to each risk in planning the audit of PONE company भनेर छ। यो एक्सट्र्याक्ट एउटा इन्फर्मेसन मैले यहाँ राखेको छु। सो मार्क्स एलोकेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा बुझ्नु एकदम जरुरी छ, जुन एक्जामिनर रिपोर्ट थ्रु पनि गाइड गरिराखेको हुन्छ, जसमा आइडेन्टिफाई अडिट रिस्कको लागि हाफ मार्क्स आउँछ, एक्सप्लेन द इम्प्याक्ट अफ अडिट रिस्क अन फाइनेन्शियल स्टेटमेन्ट्सको लागि हाफ मार्क्स एलोकेट गरिएको हुन्छ। र अर्को पार्ट भनेको अडिटर्स रेस्पोन्स टु अडिट रिस्कको लागि 1 मार्क्स एलोकेट गरिएको हुन्छ। So now I think your question we won't be discussing a lot about this question, but certain aspects जस्तो यही क्वेसन डिल गर्नु पर्यो, जस्तो अडिट रिस्क आइडेन्टिफाई गर्नु पर्यो र अडिटर रेस्पोन्स चाहिँ एक्सप्लेन गर्नु पर्यो भने लेट्स जुन मैले हाइलाइट गरेको पार्ट छ यसमा जस्तो इन प्रिपरेसन फर द एक्सपेन्सन द कम्पनी इज लुकिङ टु स्ट्रिमलाइन अपरेशन्स इन द वेयरहाउसेस एन्ड इज प्लानिङ टु मेक एप्रोक्सिमेटली 60 इम्प्लोइज रिडन्डेन्ट आफ्टर द इयर एन्ड. No decision has been made as to when this will be announced, but it is likely to be in May 20X9. So यो audit risk को question चाहिँ deal गर्दाखेरि students must always consider the year in date. Year in date कुन हो भन्ने कुरा चाहिँ त्यो चाहिँ जहिले पनि आफ्नो लुपमा राखिराख्नु पर्यो, so that जस्तो यो केसमा we can see 31st May 20X9 चाहिँ year in date हो। र यहाँ एउटा सिनेरियो के दियो भन्दाखेरि 60 इम्प्लोइ रिडन्डेन्ट गर्ने प्लानिङ छ आफ्टर द इयर एन्ड, र डिसिजन अहिलेसम्म गरिएको छैन, बट इट इज लाइकली टु बी इन मे 20X9 भन्ने कुरा मेन्सन गरिएको छ। नाउ अब अडिट रिस्कको पर्सपेक्टिभबाट कसरी यो क्वेसनलाई डिल गर्ने भन्दाखेरि सो अल्टिमेटली यो सिनेरियोले चाहिँ फाइनेन्शियल स्टेटमेन्ट्समा म्याटेरियल मिसस्टेटमेन्ट हुन सक्ने पोसिबल रिस्क के छ त, अथवा कुनै किसिमको डिटेक्सन रिस्क छ, सो त्यो पर्सपेक्टिभबाट चाहिँ हामीले अडिट रिस्क आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो यो केसमा पोसिबल रिस्क हामी के देख्न सक्छौँ भन्दाखेरि रिडन्डेन्सी प्रोभिजन फाइनेन्शियल स्टेटमेन्ट चाहिँ
रिडन्डेन्सी प्रोभिजनको इस्यु हो यो अल्टिमेटली। सो यदि मे भित्र एनाउन्स गरियो भने वी अल नो एज पर स्ट्यान्डर्ड अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ के हुनुपर्छ त भन्दाखेरि प्रोभिजन क्रिएट हुनुपर्छ, रिडन्डेन्सी प्रोभिजन क्रिएट गर्नुपर्ने हुन्छ हैन। सो इट विल हिट एक्सपेन्सेस पार्ट र अर्को लाइबिलिटी साइड पनि, दुईटा साइडमा इम्प्याक्ट पर्छ। सो नाउ द थिङ इज हामीले कसरी यसलाई चाहिँ एक्सप्लेन गर्न सक्छौँ भन्दाखेरि यदि एनाउन्समेन्ट हेज बिन मेड, किनभने एनाउन्समेन्ट इज लाइकली टु बी मेड भन्ने कुरा गरिरहेको छ। सो इफ एनाउन्समेन्ट इज मेड, प्रोभाइडेड द्याट द एनाउन्समेन्ट इज मेड विदिन मे 20X9, so there is possible risk that the redundancy provision expenses side and the liability side might be understated. So this is about the impact of audit risk on the financial statement. So हामीले audit risk identify पनि गर्यौं plus impact पनि हामीले describe गर्यौं that a certain item would be misstated अथवा understated अथवा overstated भन्ने हिसाबले हामीले क्लियरली चाहिँ रिक्वायरमेन्ट मिट गर्यौं। सो विल बी गेटिङ फुल मार्क्स फर द क्वेसन। सो आई थिङ्क मैले अघि पनि सुरुमै भनिसकेँ, यसमा हामी डिटेलमा चाहिँ डिस्कस गर्दैनौँ। रादर देन द्याट अहिलेसम्म जति पनि स्टुडेन्ट्सले गरेका मतलब गल्तीहरू, पिटफल्सहरूमा बढी हामी डिस्कस गर्छौँ ओभर द पिरियड अफ लास्ट 5 to 10 years. सो नाउ लेट्स मुभ अहेड। न कमन पिटफल्समा चाहिँ पहिला डिस्कस गरौँ। सो कमन पिटफल्सहरू के हुन् भन्दाखेरि यो पार्टिकुलर क्वेसनको लागि, यो अडिट रिस्कको क्वेसनको एरियामा चाहिँ कमन पिटफल्सहरू लेट्स सी। सो द फर्स्ट पार्ट that examiner has been mentioning every time is students often miss the risk factors mentioned in the opening or closing paragraph। जस्तो ओपनिङ प्याराग्राफमा नै स्टेटमेन्ट हुन्छ जहाँ द कम्पनी was a new audit client अथवा company is a new audit client अथवा company is planning to get listed in the stock exchange खालका स्टेटमेन्टहरू त्यहाँ हुन सक्छन्। र यो स्टेटमेन्ट जस्तो if whenever company is a new audit client, obviously what we need to understand is त्यो किसिमको इन्डस्ट्रीमा हाम्रो अडिट एक्सपिरियन्स छैन भने वी आर एक्सपोज टु डिटेक्सन रिस्क हैन। त्यहाँ भएका म्यानिपुलेसन्सहरू अथवा मिस स्टेटमेन्ट्सहरू त्योलाई प्रपरली आइडेन्टिफाई गर्ने कम्पिटेन्स चाहिँ अडिट फर्ममा नहुन सक्छ बिकज अफ ल्याक अफ एक्सपोजर इन द्याट पार्टिकुलर इन्डस्ट्री। सो यस्ता किसिमका ओपनिङ प्याराग्राफ अथवा क्लोजिङ प्याराग्राफहरूमा भएका पोइन्ट्सहरूलाई मिस गर्नु भएन। त्यसै गरी अर्को पार्ट छ नट स्टेटिङ द स्पेसिफिक एरिया अफ फाइनेन्शियल स्टेटमेन्ट्स इम्प्याक्टेड विथ एन एसर्सन। अर्को पार्ट छ नट मेकिङ अ रेफरेन्स टु अन्डर ओभर अर मिसस्टेटेड or a reference to either inherent control and detection risk. So यसमा I think I would provide some more content on this. यसमा चाहिँ सिम्पली के भन्न खोजेको भन्दाखेरि जुन एक्सप्लेनिङ जुन सेकेन्ड पार्ट छ जस्तो हामीले अडिट रिस्क आइडेन्टिफाई गर्यौं that redundancy provision हैन there is possible risk that redundancy provision may not have been accounted for if the announcement may have been made before the year end. अब त्यसले गर्दाखेरि चाहिँ फाइनेन्शियल स्टेटमेन्ट्सको लाइन आइटम कुन लाइन आइटममा कुन किसिमको इम्प्याक्ट पर्छ भन्ने कुरा जबसम्म हामीले मेन्सन गर्दैनौँ तबसम्म अर्को हाफ मार्क्स चाहिँ वी वोन्ट बी गेटिङ द्याट। सो द्याट इज समथिङ द एक्जामिनर सजेस्ट। Using the term misstated when the scenario is clear that it could be either understated or overstated. So this is pretty one point that students should always take into account. कुनै पनि मतलब त्यहाँ दिएको सिनेरियोमा if the situation is clear that something could be either understated or overstated, त्यस्तो केसमा स्क्याटर गन अप्रोच युज गर्न पाइँदैन। भन्नुको अर्थ मिसस्टेटेड भन्ने किसिमको शब्द युज गर्यो भने no marks will be awarded. Okay, so I hope this is clear with every one of you. अर्को छ providing weak responses such as discuss with management, obtain breakdown and confirm it is reasonable, or just writing the correct accounting treatment. Like भनौँ न inventory is should be measured, response मा चाहिँ response side मा inventory should be measured at the lower of cost or net realizable value. So यस्तो किसिमको स्टेटमेन्ट्स लेखेर चाहिँ अडिटर्स रेस्पोन्सको जुन 1 मार्क्स एलोकेट गरेको त्यो आउँदैन। अर्को पार्ट छ राइटिङ व्हाट म्यानेजमेन्ट शुड डू व्हाट रादर देन द अप्रोच अडिट टिम शुड फलो हैन। जस्तो कतिपय एन्सर कस्तो हुन्छ भन्दाखेरि म्यानेजमेन्टले के गर्नुपर्छ भन्ने म्यानेजमेन्टले के गर्ने भन्ने किसिमको एन्सर्सहरू आउँछ विच इज कम्प्लिटली रङ। यसमा एक्जामिनरको रिक्वायरमेन्ट के भन्दाखेरि त्यो रिस्क देखिसकेपछि त्यो रिस्कले फाइनेन्शियल स्टेटमेन्टमा कुनै तरिकाले
कुनै किसिमको इम्प्याक्ट हुने भइसकेपछि अब त्यो रिस्कलाई चाहिँ कसरी रेस्पोन्ड गर्ने त, म्यानेजमेन्टसँग डिस्कस गर्नुपर्ने हो कि म्यानेजमेन्टसँग डिस्कस गरेर सर्टेन डकुमेन्ट्सहरू रिभ्यू गर्नुपर्ने हो कि, सो द्याट इज हाउ इट सुड बी रिटन. सो आई थिङ्क नेक्स्ट पार्टमा हामी जान्छौँ राइटिङ जेनरिक एन्सर. कहिले पनि कस्तो हुन्छ भन्दाखेरि हामी एन्सर्सहरू चाहिँ घोक्छौँ भनौँ न, त्यसमा चाहिँ अनि त्यही अनुसार चाहिँ जे दिमागमा कण्ठ गरेका छौँ त्यही नै लेख्दै जान्छु रादर देन बिङ भेरी स्पेसिफिक टु द रिक्वायरमेन्ट होइन. सो आई थिङ्क यो सबै कमन पिटफल्सहरूलाई चाहिँ म फर्दर सपोर्ट गर्छु विथ इक्जाम्पल्स अफ पिटफल्स इन द एक्जामिनेसन्स मेड ओभर दि फ्यु इयर्स होइन, फ्यु इयर्स इन ऑडिट एस्युरेन्स एक्जामिनेसन्स. सो द्याट यो सबै कमन पिटफल्सहरू अझै बढी क्लियर हुन्छ वेन आई विल बी डिस्कसिङ दोज इक्जाम्पल्स. सो आई थिङ्क मुभिङ फरवर्ड, so let's discuss the examples of pitfalls. So first जुन identify and explain audit risk भन्ने क्वेसन थियो within audit risk question. So त्यसमा common pitfallsहरू के examples के थियो त भन्ने कुरा let's see. So inventory records showed higher levels of inventory rather than the physical counts where the risk was one of overstatement, but some wrote misstated and awarded no marks. So the thing is मैले अघि पनि भनिहालेँ थिएँ कुनै केसमा जस्तो हायर लेभल अफ इन्भेन्ट्री देखाइरहेको छ इन्भेन्ट्री रिकर्डले फिजिकल काउन्ट गर्दा कम देखाइरहेको छ भने दिस इज अ क्लियर केस अफ ओभर स्टेटमेन्ट अफ इन्भेन्ट्री. यस, सो त्यो केसमा यदि मिसस्टेटेड भन्ने टर्म युज गरिन्छ भने द्याट वन्ट पेज मार्क्स एट अल. सो द्याट सुड बी भेरी क्लियर फर अल स्टुडेन्ट्स. अर्को पार्ट छ राइटिङ करेन्ट एसेट्स कुड बी ओभर स्टेटेड. सो वेन एभर द सिचुएसन इज अबाउट इन्भेन्ट्री त्यो केसमा त्यसलाई अझै मोर जेनरिक बनाएर होइन हामीले करेन्ट एसेट्स वुड बी ओभर स्टेटेड लेख्यौँ भने पनि इट वन्ट पेज मार्क्स. ओके, सो नाउ नेक्स्ट पोइन्ट सिग्निफिकेन्ट लस अन डिस्पोजल. सो सिनेरियोमा के दिएको छ भन्दाखेरि कुनै एसेट्समा चाहिँ सिग्निफिकेन्ट लस देखिएको छ अन डिस्पोजल. सो अब यस्तो केसलाई चाहिँ हामीले सिम्पली के भनेर डिस्क्राइब गरियो भन्दाखेरि एसेट्स आर ओभर स्टेटेड अर प्रफिट इज ओभर स्टेटेड भन्ने हिसाबले डिस्क्राइब गरियो र विच इज इनकरेक्ट डिस्क्रिप्सन भनेर एक्जामिनरले भन्नुहुन्छ. सो सिग्निफिकेन्ट लस अन डिस्पोजलले के कुरा देखाउँछ भन्ने कुरा ब्रेनस्टर्म गर्नु पर्यो स्टुडेन्ट्सले. जस्तो कुनै एसेटमा सिग्निफिकेन्ट लस आइरहेको छ भने पोसिबल रिस्क हामी के देख्न सक्छौँ भन्दाखेरि इट कुड बी इनएप्रोप्रिएट डिप्रिसिएसन मेथड बिङ युज अथवा युजफुल लाइफ हामीले एप्रोप्रिएट डिसाइड गरेनौँ. कुनै एसेटको युजफुल लाइफ चाहिँ 4 इयर्स हुनु पर्थ्यो, हामीले चाहिँ त्यो एसेटको युजफुल लाइफ 10 इयर्स बनायो भने के हुन्छ एभ्री इयर चाहिँ जति एक्चुअल डिप्रिसिएसन चार्ज हुनुपर्ने हो होइन रियालिटीमा तर त्योभन्दा कम डिप्रिसिएसन चार्ज गरिरहेको छ जसले गर्दाखेरि चाहिँ डिप्रिसिएसन एक्सपेन्स पनि अन्डरस्टेट भइरहेको छ भने अर्कोतिर हामी हेर्छौँ भने प्रपर्टी एन्ड प्लान्ट एन्ड इक्विपमेन्ट हो भने प्रपर्टी एन्ड प्लान्ट एन्ड इक्विपमेन्ट के भइरहेको छ त ओभर स्टेट भइरहेको छ. सो इफ त्यो पर्सपेक्टिभबाट हामी एन्सर लेख्छौँ भने इट विल फेच मार्क्स, अदरवाइज मार्क्स वन्ट बी अवार्डेड भन्ने कुरा आई थिङ्क स्टुडेन्ट्स सुड बी क्लियर अबाउट द्याट. अर्को छ पिटफल इक्जाम्पल्समा स्पेसिफिक एकाउन्टिङ ट्रिटमेन्ट लाइक हेज अलरेडी बिन कन्फर्म बाई द अडिट टिम एज करेक्ट भनेर. सो सिनेरियोमा कुनै एकाउन्टिङ ट्रिटमेन्टलाई इफ द्याट हेज अलरेडी बिन कन्फर्म बाई द अडिट टिम एज करेक्ट भनेर लेखिएको छ भने त्यसलाई अडिट रिस्कमा मेन्सन गरियो भने द्याट वन्ट बी गेटिङ मार्क्स बिकज अलरेडी अडिट टिमले त्यसलाई ठिक छ भन्ने हिसाबले उसले सर्टेन प्रोसिजर एप्लाई गरेर त्यो कन्क्लुड गरिसकेपछि फेरि त्यही चिजलाई अडिट रिस्कमा मेन्सन गर्नु भनेको द्याट्स अ रङ स्टेटमेन्ट वी शुड बी मेकिङ एज पर द एक्जामिनर. सो वी शुड बी केयरफुल अबाउट द्याट. नेक्स्ट पार्ट अ क्वेसन सिनेरियो कन्टेन्ड अ रिस्क रिलेटिङ टु क्यापिटलाइजेसन अफ सर्भिसिङ. मिन्स कुनै क्वेसनमा लेट्स से सर्भिसिङ अथवा मेन्टेनेन्स कस्टलाई चाहिँ क्यापिटलाइज गरिएको छ भन्ने किसिमको सिनेरियो छ भने होइन. सो एज पर स्ट्यान्डर्ड होइन हामी युजली सर्भिसिङ कस्ट अथवा मेन्टेनेन्स कस्टलाई के गर्छौँ भन्दाखेरि एक्सपेन्स वी बुक इट एज एक्सपेन्स टु प्रफिट अर लस. सो नाउ इन द्याट केस अब यसमा जेनरल क्यापिटल भर्सेस रेभिन्यू रिस्कको त्यो एनालाइसिस अथवा एक्सप्लेनेसन इज नट रिक्वायर्ड एट अल. यहाँ इस्यु के हो भन्दाखेरि हाउ द फाइनेन्सियल स्टेटमेन्ट्स कुड बी मिसस्टेटेड भन्ने कुरामा बढी फोकस हुनुपर्छ र त्यसमा इस्यु इज भेरी सिम्पल. द इस्यु इज अ इनकरेक्ट क्यापिटलाइजेसन. सो त्यसमा चाहिँ बढी लेख्नु पर्यो रादर देन डिस्कसिङ अबाउट जेनरल क्यापिटल अर रेभिन्यू रिस्क विच मोस्ट अफ द स्टुडेन्ट डिड एज पर द एक्जामिनर. So now mentioning an implication of deficiency as a possible misappropriation of assets if the PP is not regularly physically verified भन्ने छ. जस्तो
सिनेरियोमा चाहिँ पिपी चाहिँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ रेगुलरली फिजिकल्ली भेरिफाइड गरिएको छैन भन्ने हिसाबले चाहिँ सिनेरियो छ। र त्यो सिनेरियोमा चाहिँ हामीले चाहिँ अडिट रिस्क के त भन्दाखेरि हामीले चाहिँ पोसिबल मिसएप्रोप्रिएसन एसेट्स लेख्यो भने यसले के कुरा क्याटर गरेन भन्दाखेरि फाइनेन्शियल स्टेटमेन्ट्समा कुन किसिमको इम्प्याक्ट पर्छ भन्ने कुरालाई यसले क्याटर गरिरहेको छैन। रादर देन हामी एउटा जेनरिक भएर के लेखिरहेको छौँ भन्दाखेरि सिम्पली मिसएप्रोप्रिएसन एसेट्स हुन सक्छ भन्ने चिज लेख्यो भने इट वन्ट बी awarded marks. So whenever a PP is not regularly physically being verified, so what impact it would have on the financial statements, that should be related to get awarded with marks भन्ने कुरामा केयरफुल हुनुपर्छ। So I think these were some of the examples of pitfalls, which students should not repeat while dealing with audit, identifying and explaining audit risk question. So now next, we'll be sharing some interacting and discussing about some examples of pitfalls while answering auditor's response question. So now let's see. So management should hire a new credit controller. So no marks is awarded because अगाडि नै हामीले डिस्कस गरेका छौँ द अडिटर्स रेस्पोन्स भनिएको छ। सो त्यहाँ म्यानेजमेन्टले के गर्नुपर्छ भन्ने कुरा लेख्यौँ भने नो मार्क्स विल बी अवार्डेड। इट्स अल अबाउट द अप्रोच अडिटर शुड फलो रादर देन वाट म्यानेजमेन्ट शुड डू। अ फाइनेन्शियल कन्ट्रोलर वाज डिसमिस्ड आफ्टर फ्रडुलेन्टली क्लेमिङ एक्सपेन्सेस फ्रम दि कम्पनी भन्ने किसिमको सिनेरियो चाहिँ कुनै एउटा इक्जामिनेसनमा यो सिनेरियो थियो। र त्यसमा सम क्यान्डिडेट्स वाट दे फोकस्ड अन वाइल राइटिङ अडिटर रेस्पोन्स भन्दाखेरि उनीहरूको फोकस कहाँ थियो भन्दाखेरि कसले चाहिँ फाइनेन्शियल कन्ट्रोलरलाई रिप्लेस गर्ने भन्नेतिर थियो कि द्याट इज नन अफ अ म्याटर अफ कन्सर्न फर अस। त्यो म्यानेजमेन्टको म्याटर अफ कन्सर्न हो। सो हाम्रो म्याटर अफ कन्सर्न भनेको जुन यसले यो पोसिबल रिस्कहरू होइन त्यो फ्रड आइडेन्टिफाई गर्न नसक्दाखेरि चाहिँ फाइनेन्शियल स्टेटमेन्ट्समा कुन कुन किसिमको रिस्क अब त्यसलाई चाहिँ हामी कसरी रेस्पोन्ड गर्छौँ भन्ने कुरामा चाहिँ हाम्रो एन्सर डिरेक्टेड हुनुपर्छ रादर देन वाट म्यानेजमेन्ट सुड डु अगेन। अर्को पार्ट छ द कम्पनी ह्याड इन्काउन्टर्ड सिग्निफिकेन्ट फ्रड इन इट्स वेयरहाउस भनेर एउटा सिनेरियो थियो। र त्यसमा सम क्यान्डिडेट्स रोड द कम्पनी सुड इन्स्टल CCTV cameras. Again, the same mistakes students frequently make, writing what the management should do or what the company should do, rather than what should be the approach of auditor to mitigate or minimize the audit risk. Fourth, we can see a client's bank was deciding, this was a scenario in the examination, a client's bank was deciding whether to continue providing an overdraft facility, with the bank reaching their decision 1 month after the auditor report would be signed भनेर सिनेरियो थियो। यसमा आई थिंक यो सिनेरियो म अलिकति बुझाउँछु। यसमा सिम्पली के भन्न खोजेको भन्दाखेरि ब्याङ्कले चाहिँ त्यो ओभरड्राफ्ट फ्यासिलिटीलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अडिट रिपोर्ट साइन भइसकेपछि मात्रै डिसाइड गर्छ भनेर लेखिसकेको अवस्थामा अब रिलेटिङ टु सिनेरियो देयर वेयर सम रिकमेन्डेसन्स लाइक the auditor should review correspondence with the bank for confirmation as to the continuance of overdraft भनेर जब सिनेरियोमा अलरेडी मेन्सन गरिएको छ ओभरड्राफ्टको कन्टिन्युएन्स इज डिपेन्डेन्ट अन दि अडिट रिपोर्ट। सो वी क्यानट सजेस्ट रेस्पोन्स एज सच जहाँ चाहिँ हामी करेस्पोन्डेन्स चाहिँ ब्याङ्कसँग करेस्पोन्ड गरेर चाहिँ कन्फर्मेसन लिने विथ रिगार्ड टु वेदर ब्याङ्कले त्यो ओभरड्राफ्ट कन्टिन्यू गर्छ कि गर्दैन भन्ने कुरा भने हाम्रो एन्सर के भयो त भन्दाखेरि सिनेरियो स्पेसिफिक भएन एन्ड अगेन no marks would be awarded. अर्को pitfall examples मा हेर्न सकिन्छ the candidates suggested that acceptable accounting treatment मैले response auditor's response मा चाहिँ simply writing whatever is written in the standard that won't give us marks। त्यसको लागि चाहिँ it should be an overall approach जस्तो अघि पनि मैले भने जस्तो कस्टसँग रिलेटेड डकुमेन्ट्स भेरिफाई गर्ने हो अथवा म्यानेजमेन्टसँग डिस्कस गर्न सकिन्छ के बेसिसमा चाहिँ नेट रियलाइजेबल भ्यालु क्याल्कुलेट गरेको छ वेदर द्याट इज रिजनेबल अर नट। सो त्यो अप्रोच चाहिँ लेख्नुपर्छ हामीले विथ रेस्पेक्ट टु अडिटर्स रेस्पोन्स rather than just quoting some standard in the answer. So I hope you how to answer audit risk questions is pretty clear So I think यति पिटफल्सहरूलाई यो अप्रोच फलो गरियो भने धेरै भन्दा धेरै मार्क्स चाहिँ स्कोर गर्न सकिन्छ अडिट रिस्कको क्वेसनमा। युजुअली अडिट रिस्कको क्वेसन हेर्ने हो भने यो कि त
6 अडिट रिस्क आइडेन्टिफाई गर्न आइरा हुन्छ हैन। त्यसै गरी अथवा कुनै सेसन्समा चाहिँ 8 भनेर आइरा हुन्छ। सो टोटलमा 16 मार्क्स अथवा 10 मार्क्स। सो इट्स अ ग्रेटर कम्पोनेन्ट हैन, जुन सधैँ फ्रिक्वेन्टली सोधिन्छ अडिट रिस्कको बारेमा। सो यो जुन अप्रोच हामीले अहिले भर्खर फलो गर्यो, यति फलो गर्यो भने विल लर्न बेटर how not to lose marks. Okay, so I hope that is clear to every one of you. Now moving forward, so section B को कुरा गर्ने हो भने मैले अघि बिर्सेँ हैन। सेक्सन बी मा चाहिँ एउटा 30 मार्क्स को क्वेशन आउँछ र दुईटा 20 मार्क्स को क्वेशन आउँछ। सो दैट मेक्स अप टोटल 70 मार्क्स हुन्छ। र त्यसमा सर्टेन फ्यु कम्पोनेन्ट्सहरु चाहिँ जस्तो कहिलेकाहीँ मेट्रोलिटी अफ क्वेशन्सहरु टेस्ट भइरा हुन्छ, कहिले चाहिँ कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल सिस्टम आइरा हुन्छ, कहिले पर्फर्मेन्स मेट्रिक कन्सेप्ट। सो 5 to 6 मार्क्स चाहिँ त्यो किसिमको सर्टेन कम्पोनेन्ट्सहरु पनि आउन सक्छ। सो हामीले चाहिँ त्यो सर्टेन कम्पोनेन्ट्स भन्दा पनि युजुअली आउने जुन कम्पोनेन्ट्सहरुलाई बढी फोकस गरेको छु यो वेबिनारमा। सो हामी फर्दर पछि कुनै एउटा टाइम कन्स्ट्रेन्टले गर्दाखेरि चाहिँ म सबैलाई यसमा इन्कर्पोरेट गर्न सकिन, बट we'll be doing that in the future. So now section B मा हेर्ने हो भने इन्टरनल कन्ट्रोलबाट आउने किसिमको क्वेशन्सहरु चाहिँ डिफिसियन्सीज आइडेन्टिफाई गर्ने, त्यो डिफिसियन्सीजलाई चाहिँ कसरी करेक्ट गर्ने त्यो आइडेन्टिफाई गर्ने आइरा हुन्छ। र त्यस बाहेक चाहिँ की कन्ट्रोल्स आइडेन्टिफाई गर्ने, टेस्ट अफ कन्ट्रोल्स चाहिँ डिफाइन गर्ने, डिजाइन गर्ने। सो त्यो किसिमको क्वेशन्सहरु आउँछ र त्यसमध्ये हामी आज चाहिँ डिफिसियन्सीजलाई प्रायोरिटी दिएर डिस्कस गर्छौं। So deficiencies question, as you can see, identify and explain 6 deficiencies and recommend a control to address each of them. So this is the extract of the question from the examination. So यहाँ चाहिँ फ्रिसिया कम्पनी को as you can see हैन, सो एउटा डिस्कस गरेको छ। र यसमा मैले जस्ट यो जो हाइलाइट गरेको छु, यो रेड हाइलाइट गरेको पोइन्टहरु हामी हेर्न सक्छौं। जस्तो यहाँ we can see GRN are sent to the finance department daily भन्ने कुरा गरिएको छ। सो डिफिसियन्सी इट इज भेरी क्लियर हैन। यसमा चाहिँ फाइनेन्स डिपार्टमेन्टलाई मात्रै चाहिँ GRN चाहिँ इस्यु पठाइएको छ, तर यहाँ कहीँ पनि के मेन्सन गरिएको छैन भन्दाखेरि यो एक्सट्र्याक्टमा एज यु क्यान सी GRN को कपी चाहिँ एउटा फाइनेन्स डिपार्टमेन्ट जान्छ भने एउटा चाहिँ अर्डरिङ पर्चेज डिपार्टमेन्टमा जान्छ। सो यदि पर्चेज डिपार्टमेन्टमा गएन भने के हुन्छ त भन्दाखेरि त्यसको इम्प्लिकेसन चाहिँ द्याट कति अनफुलफिल्ड अर्डर्स कति छन् भन्ने कुराको चाहिँ एक्ज्याक्ट आइडिया नहुन सक्छ। सो द्याट इज समथिङ वी शुड डिस्क्राइब। फर्दर डकुमेन्ट काउन्ट कन्ट्रोलको कुरा पनि छ हैन। जस्तो डकुमेन्ट कति इन टर्म्स अफ कति चाहिँ हामी काउन्ट मात्र गरिरहेको छौं, तर यसमा के भयो भन्दाखेरि एक्युरेसीको पर्सपेक्टिभबाट हामी हेरिरहेको छैनौं। सो दिस इज जस्ट अ बेसिक एक्सट्र्याक्ट हैन। सो यसमा मार्क्स एलोकेसन कस्तो हुन्छ भन्दाखेरि आइडेन्टिफाई डिफिसियन्सी आइडेन्टिफाई गर्यो भने हाफ मार्क्स हुन्छ। एक्सप्लेन व्हाई इट इज एन इश्यू हैन, यो किन डिफिसियन्सी भयो त हैन, त्यसको इम्प्लिकेसन फर द बिजनेस के हो त हैन, त्यो डिफिसियन्सीले चाहिँ अल्टिमेट के इम्प्याक्ट पर्छ त बिजनेसलाई भन्ने कुरा यदि हामीले एक्सप्लेन गर्यो भने अर्को हाफ मार्क्स आउँछ। र त्यो डिफिसियन्सीलाई कसरी करेक्ट गर्ने भन्ने कुरा चाहिँ हामीले यदि इफ यु प्रोभाइड अ सुटेबल रिकमेन्डेसन, सो विल बी गेटिङ 1 मार्क्स। सो इन टोटल विल गेटिङ 2 मार्क्स भनौं न फर अ कम्प्लिट आन्सर। सो नाउ लेट्स डिस्कस अबाउट कमन पिटफल्समा जाउँ। सो कमन पिटफल्सको कुरा गर्ने हो भने common pitfalls ma we can see a number of answers identified irrelevant key controls or deficiencies. So अहिले यो pitfalls डिस्कस गर्दा कतिपय कुरा क्लियर नभए पनि जुन हामी pitfalls को एक्जाम्पल्स डिस्कस गर्न सक्छौं त्यसलाई हामी कोरिलेट गर्न सक्छौं यो कमन pitfalls सँग। त्यसैगरी कन्फ्युजिङ की कन्ट्रोल्स कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कुनै कुरा चाहिँ हामी त्यो डिफिसियन्सी हुन्छ तर हामी की कन्ट्रोल्स भनेर लेख्छौं। सो वी मिस आउट दोज सिनेरियो स्पेसिफिक म्याटर्स अन पार्ट व्हाइल राइटिङ डिफिसियन्सीज। त्यसैगरी able to pick the relevant fact from the scenario भनेको सिनेरियोबाट हामी चाहिँ त्यो नियर बाइ फ्याक्ट चाहिँ हामी पिक गर्छौं, तर हामी what we fail to spot is what the actual deficiency was भन्ने कुरा चाहिँ हामी स्पट गर्न चाहिँ we students often fail to do that. अर्को पार्ट छ not explaining the implication of deficiency to the business in sufficient detail. Okay, many candidates just repeated the converse of deficiency as a recommendation. So I often see this in my class as well, which I always try to correct. भने चाहिँ कुनै डिफिसियन्सी लेख्यो भने जस्तो सेग्रिगेसन अफ ड्युटी चाहिँ छैन भने सेग्रिगेसन अफ ड्युटी शुड बी म्यानेज्ड। सो जस्ट राइटिङ द कन्भर्स अफ डिफिसियन्सी एज अ रिकमेन्डेसन विल नट बी गेटिङ यु मार्क्स। सो द्याट इज समथिङ यु निड टु बी क्लियर। पुअरली डिस्क्राइब्ड रिकमेन्डेसन्स
जस्तो which did not clearly address the specific control deficiency identified, or those were impractical suggestions, जस्तो impractical suggestions कस्तो हुन्छ, we'll be discussing further. There are certain examples about that. Or inappropriately suggested how the auditor could undertake the control. अब यहाँ कसरी चाहिँ त्यो कन्ट्रोल डिफिसियन्सी करेक्ट गर्ने भन्ने कुरामा म्यानेजमेन्टले चाहिँ अप्रोच गर्नुपर्ने हो, रादर देन दि अडिटर. त्यो अडिटरले के गर्ने भन्दा पनि म्यानेजमेन्टले चाहिँ के गर्न सक्छ भन्ने पर्सपेक्टिभबाट लेख्नुपर्ने हुन्छ. सो नाउ मुभिङ फर्दर, आई थिङ्क द कमन पिटफल्स चाहिँ हामीले डिस्कस गऱ्यौँ, र मैले अघि पनि भनिहालेँ यसमा केही अहिले पनि कन्फ्युजन छ भने हामी यो इक्जाम्पल्समा डिस्कस गर्छौँ र वी क्यान क्रस रिलेटेड. सो नाउ पिटफल इक्जाम्पल. सो यसमा अलि धेरै चाहिँ पिटफल्सहरू इक्जाम्पल्सहरू थियो जसलाई मैले यसमा कम्पाइल गरेको छु. सो पार्ट 1 र पार्ट 2 भनेर मैले राखेको छु. सो फर्स्ट जुन क्वेसनको पार्ट जुन छ आइडेन्टिफाई एन्ड एक्सप्लेन कन्ट्रोल डिफिसियन्सिजको पार्टमा हेर्ने हो भने, सो सम क्यान्डिडेट्स नोटेड द्याट perpetual inventory counts were undertaken. So perpetual inventory counts undertaken भन्ने एउटा सिनेरियो थियो जसमा हामीले यसलाई चाहिँ स्टुडेन्ट्सले के गर्यो भन्दाखेरि यसलाई डिफिसियन्सीको रूपमा कोड गर्यो, र चाहिँ जसरी फुल इन्भेन्ट्री काउन्ट सुड टेक प्लेस एट द इयर एन्ड भनेपछि यसको अल्टरनेटिभ के हो त भन्दाखेरि, अथवा रिकमेन्डेसन के थियो भन्दाखेरि फुल इन्भेन्ट्री काउन्ट भएन, पर्पेचुअल इन्भेन्ट्री काउन्ट भयो, त्यो कारणले यो डिफिसियन्सी भयो भन्ने हिसाबले चाहिँ मेन्सन गरिएको थियो. बट द्याट इज नट अ डिफिसियन्सी. इट्स अल अबाउट अ कम्पनी पोलिसी अर प्रोसिजर. कसैले चाहिँ कस्तो भन्दा रेगुलर बेसिसमा इन्भेन्ट्री काउन्ट गरिरहेको हुन्छ भने कसैले चाहिँ भनौँ न एट द इयर एन्डमा एकचोटि काउन्ट गर्ला. सो दिस इज हाउ अल डिपेन्ड्स अपन दि कम्पनी पोलिसी. सो यसमा यो चाहिँ डिफिसियन्सी चाहिँ होइन. अर्को पार्ट छ क्यान्डिडेट्स आइडेन्टिफाइड इन्भोइसेस ह्याभ अ युनिक नम्बर भनेर हामीले चाहिँ डिफिसियन्सी कोड गर्यो. अघि पनि हामीले कुरा गरेको थियौँ, हामीले रिलेभेन्ट फ्याक्ट चाहिँ पिक गर्यो, तर वी फेल टु स्पट वाट द एक्चुअल डिफिसियन्सी वाज भन्ने कुरा. बट यहाँ एक्चुअल इस्यु के थियो भन्दाखेरि युनिक नम्बर्स वेयर नट सिक्वेन्सियल. जस्तो 1 अथवा 2 थियो, 2 रिपिटेड थिएन, तर 1 पछि सिधै 3 आइरहेको छ भने के छ त भन्दा द्याट इज नट बिङ सिक्वेन्सियल. सो त्यसमा कुनै पार्ट मिस भयो भने विल वन्ट बी एबल टु आइडेन्टिफाई विच पार्ट इज मिसिङ. अर्को छ द क्वेसन नोटेड देयर वाज एन इन्टरनल अडिट डिपार्टमेन्ट बट इट वाज अन्डर स्टाफ. सो यहाँ चाहिँ के भयो भन्दाखेरि ह्याभिङ एन इन्टरनल अडिट डिपार्टमेन्टलाई चाहिँ के कन्ट्रोलको रूपमा लेख्यो, बट इट वाज अ डेफिसियन्सी बिकज अन्डर स्टाफ भन्ने जुन कम्पोनेन्ट छ त्यो अन्डर स्टाफ भन्ने कम्पोनेन्टलाई चाहिँ स्टुडेन्ट मिस्ड आउट एन्ड टु रिकगनाइज इट एज अ डिफिसियन्सी. अर्को छ अ क्यान्डिडेट हु करेन्टली आइडेन्टिफाइड द डिफिसियन्सी, जस्तो discounts are manually entered onto the sales invoice. So this is a deficiency that the student identified and 0.5 marks was awarded. But explanation ko part ma chahi the explanation was discounts could be unauthorized. So that doesn't make a proper sense. जस्तो यही केसमा हामी हेर्ने हो भने म्यानुअली इन्टर्ड अन्टु द सेल्स इन्भोइसमा के रिस्क हुन्छ त भन्दाखेरि त्यो डिफिसियन्सीले गर्दाखेरि चाहिँ अब कसैलाई चाहिँ भनौँ न 5% डिस्काउन्ट जाला, कसैलाई 10% डिस्काउन्ट जाला. सो अल्टिमेटली हाम्रो जुन सेल्स भ्यालु छ त्यो सेल्स भ्यालुमा त त्यसको इम्प्याक्ट गर्यो नि त. सेम आइटम हामी कसैलाई चाहिँ बिकज अफ द मिस्टेक्स द्याट इज बिङ मेड ड्यु टु म्यानुअल इन्टरिङ अफ डिस्काउन्ट्स, सो त्यसले एउटा किसिमको लस अफ गुडविल अथवा भनौँ न जस्तो एउटा कस्टमरलाई चाहिँ सर्टेन डिस्काउन्ट दिइरहेको एन्ड द्याट अल्सो नट बिकज अफ पोलिसी बट अफ मिस्टेक्स. सो त्यो पार्टमा पनि हामी डिस्कस एक्सप्लेनेसन चाहिँ लेख्न सक्छौँ रादर देन राइटिङ डिस्काउन्ट्स कुड बी अनअथराइज विच नट डजन्ट मेक अ गुड सेन्स. So now next one is only the production staff were paid overtime and administration staff were not paid for any overtime. भनेपछि यहाँ प्रोडक्सन स्टाफलाई चाहिँ ओभरटाइम दिएको थियो र एडमिनिस्ट्रेसन स्टाफलाई चाहिँ कुनै ओभरटाइम दिन्न भन्ने कुरा सिनेरियोमा थियो, र सिनेरियोलाई चाहिँ डिफिसियन्सीको रूपमा कोड गरियो बाई एक्सप्लेनिङ इट एज द स्टाफ विल बी डिमोटिभेटेड टु वर्क भन्ने हिसाबले चाहिँ यसलाई एक्सप्लेन गरियो. बट नो क्रेडिट वाज अवार्डेड एज दिस इज नट एन इन्टरनल कन्ट्रोल डिफिसियन्सी. Deficiency भन्ने बित्तिकै what we should keep in mind, the examiner is asking about internal control deficiency rather than general deficiencies. So in part 2 there are other examples. Just so we can see candidates identified from the scenario payroll system automatically calculates gross pay and net pay भन्ने किसिमको सिनेरियो त्यहाँ थियो. बट यहाँ पनि के थियो भन्दाखेरि स्टुडेन्टले के चिज अन्डरस्ट्यान्ड, दे डिडन्ट अन्डरस्ट्यान्ड द्याट द एक्चुअल इस्यु वाज जुन सिस्टमले गरेको क्यालकुलेसन्स वेयर नट चेक्ड फर एक्युरेसी. भनेको सिस्टमले क्यालकुलेसन गरेको पनि त मिस्टेक त हुनसक्छ, र इफ द्याट इज नट चेक्ड फर एक्युरेसी सो देयर कुड बी सर्टेन मिस्टेक्स द्याट कुड बी मेड एन्ड विच कुड नट ह्याभ बिन नोन. सो द्याट इज हाउ इस्यु स्पटिङ इज
कसरी चाहिँ त्यो एक्चुअल इस्युलाई चाहिँ स्पट गर्ने भन्ने कुरा चाहिँ दिस वाज सम गाइडेन्स फ्रम द एक्जामिनर इन दिस example. So in the payroll system, we can see weaker candidates identified that some employees are paid in cash and some by bank transfer as deficiencies. So according to business को आफ्नो मोडल अनुसार सर्टेन किसिमको वेजेसहरू क्याशमा पनि पेमेन्ट गर्न सकिन्छ र सर्टेन चाहिँ बैंक ट्रान्सफर. सो this was an irrelevant deficiency being identified by the student, which was not complete at all. So now next one is deficiency. Purchase invoices are not sequentially numbered, which is a deficiency, but that was not well supported by implication. यसमा चाहिँ जुन implication को part छ, implication को part लाई चाहिँ properly describe नगरेको कुरा. जस्तो यदि purchase invoice sequentially numbered हैन भने के हुन्छ त भन्ने कुरा, त्यसको implication के हुन्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो. So it's very common that यदि purchase invoice sequentially numbered भएन भने त्यसको implication के हो भन्दाखेरि this could result in recording of purchases and payables being incomplete and suppliers being paid late. जस्तो कुनै purchase invoice हामीले रिकर्ड गरेन भने त कुनै मिसिङ purchase invoice हुन सक्छ जसको रिकर्डिङ भएन भने एउटा त अकाउन्टिङको पर्सपेक्टिभमा पनि त्यहाँ रिकर्ड भएन त्यसको, र प्लस सप्लायर्स when they are being paid late त्यो क्रेडिबिलिटी हामी लुज गर्न सक्छौँ, that supplier might stop further supplies to us as well. So this is the business impact. अर्को पार्ट छ, the finance director confirms the total of the bank transfer, agrees to the total of the approved payroll list and authorizes payment of the bank transfer भन्ने एउटा स्टेटमेन्ट छ. सो यसमा सिम्पली के भन्दाखेरि फाइनेन्स डाइरेक्टरले ब्याङ्क ट्रान्सफर गर्नुपर्ने एमाउन्टको टोटल मात्रै हेरिरहेको छ हैन, इन्डिभिजुअल लेभलमा हेरेको छैन, अथवा चाहिँ त्यसको सपोर्टिङ डिटेलहरू जस्तो कुनै पेमेन्ट अथोराइज गर्नभन्दा अगाडि त्यसको सपोर्टिङ डिटेल पनि हेर्नुपर्ने हुन्छ एज अ कन्ट्रोल मेजर. त्यो चिजहरू गरेको छैन भन्ने कुरा आई थिङ्क द्याट इज बिङ क्लियर फ्रम द सिनेरियो. सो द्याट वाज डिस्क्राइब इनकरेक्टली एज अ की कन्ट्रोल. यही स्टेटमेन्टलाई चाहिँ डिफिसियन्सीको रूपमा कोड गर्नुपर्ने ठाउँमा द्याट वाज डिस्क्राइब बाई सम स्टुडेन्ट्स एज की कन्ट्रोल, सो विच वाज कम्प्लिटली रङ. किनभने यसमा वी क्यान सी एउटा कन्क्लुजन वाट वी क्यान डेराइभ इज ल्याक अफ एनी रिभ्यू अफ द सपोर्टिङ डिटेलले गर्दाखेरि चाहिँ यो के भयो त भन्दाखेरि control deficiency हो भन्ने कुरा is something we need to look into. Now for a deficiency, there was a deficiency in the scenario like orders below $5,000 are not authorized, was supported by poor implication. Implication को part, so identification को part was good, but implication saying it was very poor. जस्तो हामी usually के भन्छ, के आएन भने हामी के भन्छौँ भन्दाखेरि this could result in fraud अथवा this could result in misappropriation. This is a common answer that most students अथवा few students that usually come up to without सोच्ने बित्तिकै यो जम्प भनौँ न त्यसमा आउँछौँ, जस्तो this could result in fraud भनेर. But instead of writing proper answer के हुन सक्थ्यो भन्दाखेरि this could enable the clerk to purchase goods for their own use at the company expense, reducing profits would have been the proper answer, right business implication. Okay, so I think यो पार्टमा, so identify and explain the implications को पार्टमा we have done good. So there are some pitfall examples with regard to suitable recommendation. So अर्को part of the question के पनि आउँछ भन्दाखेरि जुन आइडेन्टिफाई गरेको डिफिसियन्सीजहरूलाई कसरी करेक्ट गर्ने हैन, सो त्यसको लागि सुटेबल रिकमेन्डेसन सजेस्ट गर्नको लागि क्वेसन आउँछ. सो यसमा भएका पिटफल्सहरू हेर्न सकिन्छ. Auditor should undertake the year-end inventory count. So it is not the responsibility of the auditor. Okay, so no marks awarded at all. त्यसै गरी अर्को हेर्न सकिन्छ, the auditor should observe that the client staff are clocking in and out correctly. Again, supervision of staff is not the responsibility of the auditor. So auditorले observe गर्ने भनेको के हो भन्दाखेरि अल्टिमेटली प्रोसेस observe गर्ने हो. बट यहाँ चाहिँ के हाम्रो क्वेसनको रिक्वायरमेन्ट के भन्दा यो डिफिसियन्सीलाई कसरी करेक्ट गर्ने, सो वी शुड बी मोर फोकस्ड अन द्याट. So for the deficiency, एउटा deficiency was I already discussed it, lack of segregation of duties around inventory management भनेर चाहिँ deficiency code गरियो. Recommendation was just the converse of deficiency or reverse of deficiency. So like segregation should be introduced. So it won't reach you marks. You will start losing marks. So your common pitfalls I think we have discussed it.
So अर्को पार्ट छ द फाइनेन्स डाइरेक्टर इन्टर अल इन्भोइसेस इन्टु द सिस्टम एज ही इज द मोस्ट क्वालिफाइड. सो दिज आर इम्प्र्याक्टिकल सजेसन्स. सो द लेभल जुन कम्पिटेन्स अथवा जुन हिरार्कीमा फाइनेन्स डाइरेक्टरको जुन किसिमको पोजिसन हुन्छ, so we cannot suggest or require or suggest the finance director to enter the invoices into the system, which would be a joke. uh, just quoting that he is the most qualified. So these are impractical suggestions which you should forbid to provide. अर्को छ लाइक रिकमेन्डिङ. जस्तो सिनेरियोमा के थियो भन्दाखेरि क्लियरली स्टेट गरिएको थियो द्याट द कम्पनी अपरेट्स 24 आवर प्रोडक्सन. सो इन्भेन्ट्री काउन्ट गर्नको लागि सो प्रोडक्सन स्टप गर्नुपर्छ भन्ने किसिमको सजेसन्सहरू इनएप्रोप्रिएट हुँदैन इफ द सिनेरियो क्लियरली स्टेट द्याट द कम्पनी अपरेट्स 24 आवर प्रोडक्सन. सो दिस सुड बी केप्ट इन्टु माइन्ड. सो आई थिङ्क जुन डिफिसियन्सी आइडेन्टिफाई गर्ने, त्यसको इम्प्लिकेसन एक्सप्लेन गर्ने र सुइटेबल रिकमेन्डेसन चाहिँ प्रोभाइड गर्ने जुन क्वेसन्सलाई चाहिँ हामीले प्रपरली यो पिटफल्सहरूलाई चाहिँ कन्सिडर गरेर हैन राइट अप्रोच फलो गर्यो भने अगेन द बेटर स्कोर्स इज नट दैट पार. सो नाउ सेक्सन बी में अर्को छ जुन सब्स्ट्यान्टिभ प्रोसिजरको क्वेसन आउँछ एक्जाममा हैन अडिट एभिडेन्सको सिलेबसबाट. So we'll be discussing on that. So यसमा हामी हेर्न सक्छौं the question जुन extract छ, describe substantive procedures the auditor should perform to obtain sufficient and appropriate audit evidence in relation to Yasin's company research and development expenditure भनेर. So यसमा extract छ research and development को र question को requirement के छ भन्दाखेरि marks allocation मा हामीले जति पर सब्स्ट्यान्टिभ प्रोसिजर डिस्क्राइब गर्नको लागि चाहिँ 1 मार्क्स एलोकेट गरिएको हुन्छ. सो यो क्वेसनमा पनि बेसिकली हेर्ने हो भने जस्तो भनौँ कुनै सिनेरियोमा मैले चाहिँ अडिट प्रोसिजर डिफाइन गर्दाखेरि व्हाट आई शुड किप इन माइन्ड भन्दाखेरि फाइनेन्शियल व्हाट आई एम ट्राइङ टु अडिट. जस्तो म त्यसको कम्प्लिटनेस हेर्न खोजिरहेको छु कि म एक्युरेसी हेर्न खोजिरहेको छु कि म भ्यालुएसन हेरिरहेको छु कि म वेदर द्याट एसेटको राइट्स एन्ड अब्लिगेसन बिलोङ्स टु अस अर नट, whether we have the right to asset or not, whether त्यसको existence audit गर्न खोजिरहेको छु कि. so what I am trying to audit, what evidence I am trying to collect, त्यो अनुसार चाहिँ appropriate substantive procedure डिजाइन गर्नुपर्ने हुन्छ. so the better we design substantive procedure, यो 1 मार्क्स कहीँ पनि जाँदैन. सो यहाँ यो सिनेरियोमा हेर्ने हो भने हैन जस्तो यहाँ रिकग्निसन क्राइटेरियाको कुरा छ, यहाँ अमोर्टाइजेसनको कुरा छ, 4 इयर्स चाहिँ त्यसको लाइफ डिसाइड. सो यो 4 इयर्स जुन लाइफ डिसाइड गरिएको छ कुनै इन्टेन्जिबल एसेट त्यो रिजनेबल छ कि छैन, त्यसको लागि सपोर्टिङ्सहरू के हुन सक्छ, त्यो सपोर्टिङ्स रिभ्यू गर्ने. त्यो यही किसिमको हामीले सब्स्ट्यान्टिभ प्रोसिजरहरू डिजाइन गर्यो. सो क्लिपिङ क्लियर इन आवर माइन्ड वाट वी आर ट्राइङ टु डिजाइन एन्ड वाट एभिडेन्स वी आर ट्राइङ टु कलेक्ट, वाट फाइनेन्शियल स्टेटमेन्ट एसर्सन्स वी आर ट्राइङ टु हिट हैन, त्यो कुरा चाहिँ सबै कुरा प्लान गर्यो भने आई थिङ्क विल answer this question very well. जस्तो रिकग्निसन क्राइटेरिया केसमा हेर्ने हो भने र यहाँ रिसर्च एन्ड डेभलपमेन्टको कुरा गरेको छ, सर्टेन के हुन्छ भन्दाखेरि स्टेजेस अफ जुन डेभलपमेन्टमा सर्टेन रिसर्च स्टेज हुन्छ. त्यो रिसर्च स्टेजसम्म लागेका जति पनि खर्चहरू हुन्छ हामी के गर्छौँ भन्दाखेरि त्यसलाई क्यापिटलाइज गर्दैनौँ एज पर अकाउन्टिङ स्ट्यान्डर्ड र त्यसलाई एक्सपेन्स बुक गर्यो कि गरेन हैन त्यो कुराहरू रिभ्यू गर्नुपर्ने हुन्छ. त्यसै गरी डेभलपमेन्ट एक्सपेन्डिचरलाई क्यापिटलाइज गर्नको लागि पनि स्ट्यान्डर्डले दिएका सर्टेन क्राइटेरियाजहरू मिट गर्नुपर्ने हुन्छ. त्यो क्राइटेरिया मिट भयो कि भएन त्यसका सपोर्टिङ्सहरू रिभ्यू गर्नुपर्ने हुन्छ. सो त्यो ओभरअल यो प्रोसेसलाई चाहिँ सिम्प्लिफाई गर्ने हिसाबले चाहिँ हामीले सब्स्ट्यान्टिभ प्रोसिजर डिजाइन गर्नुपर्ने हुन्छ. सो नाउ लेट्स डिस्कस अन द कमन पिटफल्स. सो कमन पिटफल्सको कुरा गर्ने हो भने क्यान्डिडेट्स नट एबल टु डिस्क्राइब relevant audit procedures for a particular class of transactions or event. भनेपछि जस्तो त्यहाँ फिक्स्ड एसेटको चाहिँ लागि सब्स्ट्यान्टिभ प्रोसिजर डिफाइन गर्न एक्जामिनरको रिक्वायरमेन्ट हो कि हैन, त्यसै गरी एक्रुअल्सको हो कि क्याश एन्ड ब्याङ्कको हो कि. सो द्याट इज समथिङ वी सुड बी लुकिङ भेरी डिपली. अर्को छ क्यान्डिडेट्स रिमेन अनएबल टु टेलर देयर नलेज अफ जेनरल सब्स्ट्यान्टिभ प्रोसिजर्स. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि देयर आर सर्टेन जेनरल सब्स्ट्यान्टिभ प्रोसिजर्स लाइक अब्टेन म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर हैन, यो जेनरल चाहिँ सब्स्ट्यान्टिभ. सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यतिमा मात्रै आफूलाई लिमिट गर्छौँ. तर
स्पेसिफिक इश्यूज इन दी क्वेसन, त्यो रिक्वायरमेन्टलाई हामी जति बढी एड्रेस गर्छौँ त्यति मार्क्स हामी एचिभ गर्छौँ, त्यति हामी इक्जामिनरको रिक्वायरमेन्ट अनुसार चाहिँ त्यो बााउन्ड्रीभित्र चाहिँ आफ्नो एन्सरलाई सेभ गरिरहेको हुन्छौँ। अल्सो समवेयर प्रोभाइडिङ के हुन्छ भन्दाखेरि हामी सब्सट्यान्टिभ प्रोसिजर होइन कि कुनै कन्ट्रोल की कन्ट्रोललाई कसरी टेस्ट गर्ने भन्ने कुरा लेखिरहेको हुन्छौँ रादर देन सब्सट्यान्टिभ प्रोसिजर्स। अर्को छ प्रोभाइडिङ इनकरेक्ट प्रोसिजर्स अर कन्सन्ट्रेटिङ अन वान टाइप अफ टेस्ट, भनेको एउटै किसिमको टेस्टमा चाहिँ हामी मल्टिपल इक्जाम्पल्सहरू दिन थाल्यो। जस्तो कुनै सिनेरियोमा सब्सट्यान्टिभ प्रोसिजर सोधेको छ र हामी चाहिँ के गरिरहेको छौँ भन्दाखेरि एनालाइटिकल, जस्तो सब्सट्यान्टिभ प्रोसिजरभित्र पनि के हुन्छ भन्दा दुईवटा किसिमको टेस्ट हुन्छ, एउटा टेस्ट अफ डिटेल हुन्छ, अर्को भनेको एनालाइटिकल प्रोसिजर हामी एप्लाई गर्न सक्छौँ। एनालाइटिकल प्रोसिजरमा चाहिँ बेसिकली कस्तो हुन्छ भन्दाखेरि हामी रिलेसनसिपहरू स्टेप जस्तो कम्पेयर गर्छौँ, रेसियोहरू होइन, कुनै एक्सपेन्सेसलाई चाहिँ भेरिएन्स एनालाइसिसका कुराहरू हामी त्यहाँ डिजाइन गर्न सक्छौँ। सो मल्टिपल इक्जाम्पल्स अफ द सेम एरिनामा हामी गयो भने त्यसले पनि हामीलाई के भन्छ इक्जामिनर वान्ट्स अ कम्प्लिट प्याकेज इन दिस एन्सर। अर्को छ केयर नट टेकन टु एड्रेस द स्पेसिफिक्स अफ द क्वेसन। सो सर्टेन टाइम्स कस्तो हुन्छ भन्दाखेरि क्वेसनमा स्पेसिफिकली सोधिएको हुन्छ, जस्तो भ्यालुएसन भनेर दिएको हुन्छ। त्यो भ्यालुएसन को लागि सब्सट्यान्टिभ प्रोसिजर डिजाइन गर्नुपर्ने क्वेसन रिक्वायरमेन्टमा चाहिँ हामी एक्जिस्टेन्सको सब्सट्यान्टिभ प्रोसिजर दिन्छौँ भने अगेन नो मार्क्स विल बी अवार्डेड। क्यान्डिडेट्स नट रिडिङ द क्वेसन केयरफुल्ली, learning and writing the general list of substantive tests. So I think we have discussed that certain चाहिँ substantive टेस्ट को एउटा जेनेरिक लिस्ट डिजाइन गर्न सकिन्छ, जस्तो ब्रेकअपहरू, कुनै चाहिँ लाइन आइटम फाइनेन्शियल स्टेटमेन्ट कुनै लाइन आइटमको ब्रेकअपको होइन कास्ट टोटल गर्ने, अग्री गराउने होइन, त्यो कुराहरू एनेक्सरको टोटल र हाम्रो लाइन आइटम फाइनेन्शियल स्टेट लाइन आइटम भएको फिगर चाहिँ मिलिरहेको छ। सो दिज आर सम अफ द जेनेरिक प्रोसिजर्स सब्सट्यान्टिभ टेस्ट होइन। तर त्यति मात्र लेखेर एज अ कम्प्लिट त्यो प्याकेज आएन भने त्यो एन्सरमा त्यो इक्जामिनरले चाहिँ त्यो पर्सपेक्टिभबाट रिभ्यू गरेर हुन्छ सब्सट्यान्टिभ प्रोसिजर्सको एन्सरलाई। सो आई थिङ्क त्यो एउटा कम्प्लिट प्याकेज हुनुपर्छ सब्सट्यान्टिभ टेस्टको एन्सर चाहिँ। अर्को भनेको पुअर नलेज अर अन्डरस्ट्यान्डिङ अफ फाइनेन्सियल स्टेटमेन्ट एसर्सन्स। सो मैले अघि पनि भनिहालेँ, कुनै फिक्स्ड एसेट्सको म अडिट गरिरहेको छु भने जस्तो एक्जिस्टेन्सको लागि कुनै प्रोसिजर डिजाइन गर्ने हो कि भ्यालुएसनको लागि डिजाइन गर्ने हो, एक्युरेसीको लागि डिजाइन गर्ने हो। सो द्याट सुड बी भेरी क्लियर र त्यसको लागि फाइनेन्सियल स्टेटमेन्ट एसर्सन बुझ्नुपर्ने हुन्छ, जुन एउटा ट्रान्जेक्सन लेभलमा हुन्छ, अर्को एकाउन्ट ब्यालेन्स लेभलमा हुन्छ। सो द्याट त्यसको चाहिँ प्रपर अन्डरस्ट्यान्डिङ भएन भने अगेन सब्सट्यान्टिभ प्रोसिजरको क्वेसन चाहिँ प्रपरली गर्न सकिँदैन। सो देयर इज अ टेक्निकल आर्टिकल also on the same topic with several examples, so you can look into that to get a greater grasp of financial statement assertions. Now let's I think talking something or addressing something with examples is more easy. So जुन क्वेसन थियो डिस्क्राइब सब्सट्यान्टिभ प्रोसिजर्स, यसमा पनि पार्ट 1 र पार्ट 2 गरेर राखेको छु मैले। सो one of the example was no credit was given for test of detail if the requirement specifically asked for substantive analytical procedures. So question को requirement के थियो भन्दाखेरि substantive analytical procedure जहाँ चाहिँ हामीले रेशियो एनालाइसिस, रेशियो कम्प्यारिजन का कुराहरू, भेरिएन्स एनालाइसिस का कुराहरू इन्क्लुड गरेर इन्कर्पोरेट गरेर सब्सट्यान्टिभ प्रोसिजर चाहिँ डिजाइन गर्नुपर्ने ठाउँमा हामीले टेस्ट अफ डिटेलमा गयो भने अगेन नो मार्क्स विल बी अवार्डेड। So question asked for substantive procedures in relation to valuation of company and answers were related to existence or completeness of inventory, again not as per the requirement. Comparing a provision to the previous year, हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रिजुडाइज हुन्छौँ होइन, हामीले पढेका कुराहरू एक्ज्याक्टली एप्लाई गर्न खोज्छौँ बट द सिनेरियो स्टेट्स समथिङ डिफरेन्ट। जस्तो त्यहाँ सिनेरियोमा के कुरा चाहिँ क्लियर हुनसक्छ भन्दाखेरि प्रिभियस इयरमा त्यो किसिमको कुनै पनि ब्यालेन्सै थिएन भनौँ, त्यस्तो केसमा चाहिँ हामी comparing a provision to previous year भन्यो भने that would not be a valid audit procedure. A question asks for substantive procedures in relation to disposal of companies plant and machinery, जस्तो डिस्पोजल को एरियामा चाहिँ सब्सट्यान्टिभ प्रोसिजर डिफाइन गर्नुपर्ने थियो अथवा डिजाइन गर्नुपर्ने थियो। त्यसमा हामीले के गर्यो भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको ओभरअल अडिट कसरी गर्ने, त्यसको एक्जिस्टेन्स कसरी हेर्ने, त्यसको भ्यालुएसन कसरी हेर्ने। सो त्यो जेनरलाइज प्रोसिजर्स लेख्यो भने अगेन marks won't be awarded. Now part 2 मा हेरौँ।
So obtain a written representation from management as a substantive procedure. So these are त्यो हुन्छ नि हतियारहरू, यो चाहिँ कमन हतियारहरू जुन हामी युज गर्न सक्छौँ. सो डोन्ट टेक माई भनौँ न हतियारवालालाई अलिक गलत अर्थमा नलियो. दिज आर विपन्स, इफेक्टिभ विपन्स होइन. र यसलाई चाहिँ के हो भन्दाखेरि obtain a written representation from management as substantive procedure जुन छ. So without explaining what for, मार्क्स अवार्ड हुँदैन होइन. जस्ट त्यो भनौँ न याद गरेको भरमा यदि हामीले यसलाई प्रपरली एक्सप्लेन गर्न सकेनौँ भने अगेन विल स्टार्ट लुजिङ मार्क्स. सच एज जस्तो हामी लेख्न सक्छौँ obtain a written representation from management to ensure completeness or reasonableness of a provision. भनेपछि कुनै पार्टिकुलर चिजको रिजनेबल छ कि छैन अथवा कम्प्लिट छ कि छैन भन्ने हिसाबले चाहिँ रिटन रिप्रेजेन्टेसन अब्टेन गर्छौँ भने नाउ द्याट्स अ प्रपरली डिजाइन्ड आन्सर. अर्को छ जस्तो रिभ्यू डिस्क्लोजर्स. हामी जेनरली लेखिरहेको हुन्छौँ यस्तो किसिमको सब्स्टेन्टिभ टेस्टहरू. सो वी सुड अभोइड not writing detail. Okay, so not writing detail would lead us to lose marks. So what those disclosures के को लागि चाहिँ त्यो डिस्क्लोजर्स रिभ्यू गरिरहेको छ भन्ने कुरा हामीले आफ्नो एन्सरमा लेख्न सक्नुपर्छ. देन ओन्ली विल गेट फुल मार्क्स फर दिस सब्स्टेन्टिभ प्रोसिजर. अर्को छ सिनेरियोमा के थियो भन्दाखेरि सर्भिस अर्गनाइजेसनको कुरा गरिरहेका छौँ र त्यहाँ चाहिँ हामीले सब्स्टेन्टिभ टेस्ट चाहिँ के चाहिँ प्रोसिजर के डिफाइन गर्यो अथवा डिस्क्राइब गर्यो भन्दाखेरि आवर टेस्ट वर फोकस्ड अन गुड्स डिस्प्याच नोट. So goods dispatch note or service organization. So that is completely different and was awarded no marks. So I think that's the end of this presentation, not this session. Okay. So your presentation we are at the end, and thank you for all the participants. Thank you for all the participants who were in the platform for the interaction. So I hope यसले चाहिँ obviously त्यो एक्जाममा जुन किसिमको मिस्टेक्सहरू अहिलेसम्म भनौँ न पास्ट 5 to 10 इयर्समा जुन जति पनि मिस्टेक्सहरू भइरहेको थियो अडिट एन्ड एसुरेन्सको मेजर कम्पोनेन्ट अफ क्वेसन्समा त्यो मिस्टेक्सहरू चाहिँ अबको दिनमा अभोइड हुन्छ होला र इट विल हेल्प यु टु पास एक्जामिनेसन्स अफ अडिट एन्ड एसुरेन्स विथ बेटर स्कोर्स भन्ने कुरामा आई डु बिलिभ द्याट एन्ड आई वान्ट टु एस्योर यु अबाउट दिस थिङ. अनन्त सर. Ananta sir, any are there any questions?